नमस्कार मदनसँग तीर्थ मिठोमा हार्दिक स्वागत छ यो व्यङ्ग्यको शीर्षक छ बजेट नामक भूत यसै हप्ता अर्थमन्त्री अर्थात् अमले विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकता पेस गरे त्यसमा पर्न पर्ने वा पार्न पर्ने सबै विषय पारे काम भने ते त्यस्तै हो हेर्नुहोस् जनतालाई सुनाइदिनु पर्ने कुरा पनि सबै पारिया छन् अब अमले सुशासन पनि गरिदिने रे आर्थिक वृद्धि पनि गरिदिने रे नयाँ रोजगारी पनि सिर्जना गरिदिने अरे सबै सबै गरिदिने अरे तर कसरी चाहिँ भन्ने कतै भन्नै परेन यति भएपछि के चाहियो त अमले भनेका कुरा जनताले पत्याइदिएकै छन् पहिले पहिलेका अमर र प्रमले पढ्ने यस्तै खालका निबन्धहरू पनि पत्याउँदै आएकै उनक्यारे निस्सासिएका व्यवसायी र अत्तालिएका उद्यमी सबैका आँखा नयाँ बजेटमा छ तै पनि केही त्राण पाइन्छ कि भन्ने आश यही आसमा अर्थतन्त्रको अड्किएको सास छ तर नउड्ने जेटलाई बजेट भन्छन् गाउँ खाने कथामा दुई हजार आठ सालदेखि यस्तो जेठ उडाएको छन् उहिले यो बजेट सुन्न रैतिका कान रेडियोतिर तेर्सिन्छे आज अखबार र टिभीतिर आँखा दौडिन्छन् तर भन्ने र सुन्ने दुवैलाई थाहा छ यो बजेटबाट केही झर्नेवाला छैन तर पनि नखजानजी अड्डाका काजीहरू बजेट, का का बजेट फलाक्न छोड्छन् न जनताहरू के के नहोला भन्दै कान र आँखा तेर्स्याउन नै छार्छन् तर मलाई भने यो आर्थिक वृद्धि दर अर्थात् जिडिपी भन्ने सुन्ने बित्तिकै डर पो लाग्न थाल्छ भने किनकि मैले बुझेको जिडिपी भनेको समस्त घरेलु उत्पादनको रूपमा भोका नाङ्गा र पीडित जनताका डर लाग्दा अनुहार पो देखा पर्छन् त यिनीहरू कुनै न कुनै घरेलु उत्पादनका खरिदकर्ता नै लाग्छन् सम्पूर्ण विश्व एउटा बजार हो र सबै जीवहरू यसका उत्पादन हुन् विकास बजेट घाटा राजस्व घाटा आदि शब्दहरू जब बजेट वक्तव्यको कागजबाट हवाईजहाज बनेर अखबार र टिभी च्यानलहरूमा छाउँछन् यी शब्दहरूले सर्वसाधारण त के भूत पनि डराउँछन् होला नेपालमा बजेट भनेको सरकारी कर्मचारीको बढेको तलब र जनतालाई थोपरी दिएको थप कर बाहेक अरू अरू के नै हुन्छ र त्यसैले जब जब सरकारले नीति तथा कार्यक्रम ल्याउँछ वा बजेट पढ्छ तब तब चारै दिशामा महँगीको गीत सुन गुन्जिन थाल्छ सुरोट मदिरामा थप अन्तशुल्क गाडीमा थप भन्सार साडीमा थप करको संसार आदि आदि तर जताबाट जे जे गरे पनि सरकारको खाता पातामा केवल घाटा मात्र देखिन्छ जिन्दगीको घाटा एउटा ठुलै घटनाको रूपमा घटित हुन थाल्छ सूचकाङ्क नेप्से पुँजी बजार भुक्तानी सन्तुलन कर्पोरेट ट्याक्स पुँजीगत कर मूल्य अभिवृद्धि कर शोधनान्तर घाटा रेमिट्यान्स आदि जस्ता शब्दहरू यस्ता भयङ्कर सुनिन्छन् कि कुनै पनि अपराधी र हत्याका आरोपीलाई आफ्नो अपराध स्वीकार गराउनका लागि यातनाको रूपमा प्रयोग गर्न सकिन्छ अझ अर्थमन्त्रीले विकासको बजेट राजस्व सङ्कलन आर्थिक विकास जस्ता शब्दहरू संसदमा बोलिरहँदा यस्तो लाग्छ कि उनलाई पखाला लागिरहेछ तर उनी शङ्ख फुक्न विवक्ष छन् शङ्ख पनि बजाइरहनै पर्या छ अनि पखालालाई पनि रोक्नु परिरहेछ यही नै हो बजेटको जादु बजेटमा प्रयोग हुने शब्दहरू बुझ्न र मर्नमा कुन चाहिँ छान्नु पर्यो भने म चाहिँ बाजा बाजागाजाका साथ घाट जान धेरै उचित सम्झिन्छु यो नीति तथा कार्यक्रम वा बजेटमा प्रयुक्त हुने शब्दहरू सुन्दा सुन्दा यस्तो लाग्छ कि बजेटीय संसार एकदम बुद्धिमान छ र म चाहिँ एउटा पटमूर्ख दुष्ट र अधम टाइपको जन्तु हुँ यदि जङ्गलमा कुनै मान्छे भूतको फेला पर्यो भने त्यसबेला अर्थमन्त्रीले बोल्ने र बजेटमा प्रयोग हुने शब्दहरू उसले उच्चारण गरिदियो भने भूत आफ्ना अदृश्य खुट्टाहरू टाउकामाथि राखेर रा, पक्कै कुलेला लाम ठोक्छ होला त्यसैले त बजेट साथ सर्वसाधारण पनि भूत आयो भनेर तर्सने अवस्था छ जस्तै बजेटमा प्रयोग हुने इन्कमको मतलब पैसा इन हुन्छ कम भन्ने बुझिन्छ आयकरको अर्थ यस्तो ध्वनित हुन्छ कि आयो र कर गरी गरी रकम लिएर गयो तर दुवै शब्दमा जनतासँग भएको रुपियाँ पैसा जाने कुरा नै हुन्छ अझ भनौँ बजेटको मतलब करको भारले लादिएको ब्रिफेसभित्रको किताब हुन्छ त्यसभित्र झटपट तयार गरिएका कर्मकाण्डी भट्किलो र जनतालाई अझ लाचार बनाउने महँगी बढाउने सरकारी दस्तावेज नै भन्ने भाव आउँछ अझ बजेटलाई यसरी परिभाषित गर्दा उचित होला बजेट भनेको गफै गफको पोको रहेछ बजेट भनेको गफै गफको पोको रहेछ थोरै बितालमै फुट्ने फोको रहेछ यो गर्छु र त्यो गर्छु भन्दा भन्दै सकिने वास्तविकता कम धेरै मनको धोको रहेछ वास्तविकता कम तर धेरै मनको धोको रहेछ हस् नमस्कार